आन्टी अंकल दिदी बहिनी दाजुभाइ मेरो साथीहरू आजको दिन पनि सुरु भइसक्यो पछाडि भाइहरू पनि सिलिन्डर बोकेर आउँदैछ उनीहरूको पनि दिन सुरु भइसक्यो होइन अब म चाहिँ आज के गर्नु गइरहेको छु आज बिहानै उठेको बित्तिकै उठेको भन्दा पनि 8 बजे मुख चाहिँ धुएको छुइनँ मुख धुनुभन्दा अगाडि चाहिँ मैले चाहिँ के काम गर्नुवाला छ भन्दा चाहिँ म चाहिँ माथि गएर सौदा गर्नुभन्दा चामल किन्नुपर्ने छ भने स्कुटीको हालत चाहिँ यस्तो भइरहेको छ परिवारले पनि हग्दैछ यहाँनिर अब यसको हेलमेट चाहिँ यहाँ छ होला टक्कै निकाल्ने हो पुस्नुपर्छ पहिला चाहिँ दिमामा यहाँ यस्तो भइरहेको छ स्कुटी चाहिँ यहाँ यो छिरिङले कहिले बुझ्दैन स्कुटी ल्याएकोदेखि किनेकोदेखि धोएको पनि छैन मा अल्छे छ त्यो जहाँ चामल ल्याएर आइजान भनेको किन त्यो पनि सक्दैन लिनु मै जानुपर्ने अब गएको म सौदा गरिकन आउँछु गाइस अब माथितिर पनि हुन्छु भाइहरूलाई अलिक इरी हानिदिन्छु माथितिर गएर आइपुगेर त्यो ल्याएर चाहिँ एटिएममा छु एटिएममा छोटो पैसा हाल्नु पैसा निकाल्नु भयो पैसा निकाल्ने हो बाहिर हो पर पुरा भिड भइरहेछ होइन फिङ्गर मरो भइरहेको रहेछ अनि पैसा चाहिँ निकालेर चामल किन्न जान्छु मैले चाहिँ किनिसकेको छु हालिदिँदैछु भाइले मैले सौदा पनि ल्याइसकेँ सौदा ल्याएर चाहिँ मैले बोलाएको छिरिङलाई छिरिङ चाहिँ टट्टी गर्नु गयो अरे अब यो चाहिँ म बोकेर लानुपर्ने रहेछ घरतिरै अघि घरभित्र पुऱ्याएँ अब यो दाल भाँचेको दाल पनि ल्याएँ अब मेरो बिहानको काम चाहिँ सक्यो भन्दा पनि भयो किन आइपुगेको छु मेरो काम चाहिँ के छ नि भनिहाल्ला अब लास्ट काम चामल खनाउनु मै बोकेर मै खनाउनु तर गाइस यो चामल पनि खुवाइदिइहाल्छु म ड्याङ्की ड्याङ होइन चामल चाहिँ ल्याएर मैले यहाँ झटेर हानिदिइहाल्छु लो यो त्यो के हो मुसुरी दाल हो ल अब चाह धनियाँ चाहिँ ल्याउन मैले सकिनँ म चाहिँ घुमेको भए धनियाँ ल्याउनु चाहिँ पाइनँ अब धनियाँ चाहिँ मेरो बारीमा कुनै के छैन तेरो के लाग्छ भनेर यस्तो अब एकछिनबाट भेटौँ मलाई तपाईँहरूलाई होइन म चामल चामल खुवाउँछु मुख पनि धोएको छुइनँ मुख पनि धोएको छुइनँ मैले बिहान उठेको नि मुख के साह्रो बिजी हो आमामामामा यस्तो बिजी केटा पाएँ भने त केटीहरूको जिन्दगी बद्लिन्छ त होइन त्यतिखेर ल त गाइस एकछिनबाट भेट पुकु यहाँ बाउ छोरी चाहिँ सुतिरहेछ मजाले आज यिनीहरूलाई डिस्टर्बै नगरिदिएको मैले पुकु चाहिँ उठेको छ तिम्रो पापालाई उठाऊ ऊ दुईजना अझै ब्ल्याङ्केट उठेर सुत्दैछ मलाई देखेर ए लो गुड मर्निङ पुकु गुड मर्निङ खै हाल्ने छिटो निकाल छिटो गुड मर्निङ लु अब दुईजनालाई पनि उठाइदिइसकेको छु होइन अब चाहिँ उठाएर के गर्छु भन्ने चाहिँ म कान कोटाउँछु यसो यसो गर्दै ड्युटी चाहिँ मैले पाएको छु पुकुलाई तिमीले जित्यो दोकानमा चाहिँ के राखेको छ भने जुन जुन नानीको आँखालाई एट्र्याक्ट हुन्छ डल्लै ऊ सब ल्याएर राखेको छ हाँस्दैछ बाजेको याद आएको छैन आएको छ कि आएको छैन आएको छ अझै पनि बाजेको याद चाहिँ आउँदैछ र बाजे तल घर बनाउँदैछ नि त अन्त होइन यहाँ भन्छ बाजे छिटो आउनु भन ल अब बाजेलाई पठाइदिन्छु ल यो ल बाजेलाई मिस गर्दैछु यसले त गाइस अब आज चाहिँ मेरो डल्लै काम पनि सक्यो भन्दा चाहिँ अब यसलाई खुसी बनाउनु मात्रै अन्त अरू सबै भइहाल्छ कुद्यो बिहानदेखि उठेको कुदेको आज भोकसोक पनि लाग्यो होइन मजाले फेरि हान्छ पनि दलेर अलिक गाला पनि चिसो भइसक्यो यहाँ यस्तो चिसो भइसक्यो म त आफूले क्या ह्यान्डसम्प पनि लाग्दैछ होइन घन्टाको ह्यान्डसम्प अब चाहिँ गएर भात पहिला भुँडीलाई नाइटो फुल नफुलाउनु भात सात खाएर चाहिँ फेरि कहाँ कहाँ निक्लिन्छु अब चाहिँ टन्नै अगाए पनि भात पनि डाङ्गै भुँडी पनि यस्तो भयो होइन अब चाहिँ कहाँ कहाँ बाहिर गएर कोही कोही केटीहरू जिस्काउनु त भएन अर्काको छोरीचेली जिस्काउनु भएन हुँदैन तपाईँहरू पनि नजिस्काउनु म त त्यसै भन्छु मात्रै म जिस्काउँदिनँ कसैलाई पनि त्यही कारणले म चाहिँ यहाँबाट निक्लिन्छु कि यस्तो लभ बर्डहरू देखेर बिचरा माया चाहिँ हो साँच्चै असाध्यै माया रहेछ यहाँ हेर्नु सक्नुहुन्छ कि अब नि किस नि अनि ठारै त छ ठारै त दिन्छ त अन्त होइन गाइस मलाई पनि यस्तो गर्ने इच्छा चाहिँ छैन बाटो बाटोमा होइन भयो यहाँ त खुल्याम छ माया गर्ने मान्छेलाई चाहिँ केही रोकथाम हुँदैन हो कि होइन बाटोमा फेरि मेरो साथी भेट्यो कहाँ गएको कहाँ गएको सन्डे पनि ड्युटी चर्च गएको ड्युटी गएको सन्डे चाहिँ के ड्युटी हो तेरो ल ओ बाई ल अब म साथी भेटेँ अब चाहिँ म निक्लिनु पर्ने रहेछ यहाँबाट साइडमा ब्याग किन बोकिरहेको छु यहाँनिर आइरहेको छु डिस्टर्ब गरेर किन आएको नि एटिएममा आइरहेको छ अब पैसा निकाल्नु पर्छ फेरि बिहानदेखि खर्च भक्कु भएको भक्कु भएको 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 अहिलेसम्म अघि बिहान 35 अहिले 3000 गर्दा 7500 चाहिँ मेरो पैसा सकिसक्यो यहाँ डिस्ट्रिक्ट कोर्टमा आइदिइरहेको छ अब यहाँबाट चाहिँ पैसा लिएर फेरि कहाँ लान्छु बिहान सौदा गरेर अब के गर्नुपर्ने छ चाहिँ म चाहिँ यहाँ नयाँ रोडमा आइदिइरहेको छु होइन ऊ परातिर स्कुटीहरू सिक्दैछ त्यो गाडीहरू सिक्दै गर्दा अस्ति मैले पनि कुनै कसलाई सिकाएको थिएँ त्यो याद पो आयो फेरि सिकाउनु आउनुपर्ने छैन यो नयाँ रोडमा तिमीले पनि हेर्दैछ हेर यहाँनिर अहिले चाहिँ खुल्ला रहेछ यतिखेर वेदर पनि दामी भएछ तातो छ स्कुटीको चिसो हावाले पनि फ्याँक्दै
फुक्दैन त्यही कारणले अन्त के नि को को आउने हो सिक्नुपर्नेछ आज चाहिँ मेरो चाहिँ पैसा चाहिँ खर्चा भक्को छ छ बिहान चामल किन्दा गयो 3500 गयो अहिले 3000 निकाले त्यो नि 3000 मा पनि गइसकेछ 2000 चाहिँ एकजना साथीलाई दिनु थियो उसलाई दिए अब बाँचेको 1000 छ त्यो पनि छ त्यो पनि सक्दिन्छु आज म हत्तु नै हुने छ पैसा त आएको जस्तो मात्रै लाग्दैछ गएको चालै पाउँदैन रहेछ होइन कमाउनु चाहिँ साह्रो पर्दैछ उडाउनु चाहिँ कति पनि लाग्दैन रहेछ होइन एक दिनमा 7000 उडायो भने त बाइकरहरू फेरि यस्तो छ मेरो उभी छप्री राइडर र त्यहाँ यस्तो यस्तो छ चालेहरू छ हात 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 यस्तोहरूलाई चाहिँ छप्री राइडर भन्दा छ होइन ऊ आफू त मर्छ मर्छ अरूलाई पनि मार्छ अब चाल देखेर स्कुटीमा हेर हात छोडेर कुदाएको यस्तो पनि हुन्छ भाइ मजाले कुदाऊ आफू त लड लडेर बाउ आमालाई टक्क आउनुपर्छ पर्छ यो फेरि कहाँ आइपुग्यो पुग्यो मुनिबाट खोला बगिरहेको छु तल ऊ देख्यो खोला बगिरहेको छ म यहाँ हिँडिरहेको छु हो यस्तो छ अब कता हो यहाँ खोला त्यो खोलामा चाहिँ देखेर गएर पौडी खेलेर होइन मजाले साथीभाइहरूसँग आएर पिकनिक खेल्नु सक्ने रहेछ साथीभाइ ल्याएर आउँ भनेको खर्च हुन्छ कि नल्याएको भन्दा एक्लै आइदिएको साथीलाई ल्यायो भने कुनिकै खाइदिन्छु एकछिन गफ गएर बियर खुवाउँ भन्छ त्यहाँ खायो भयो त्यहाँ औडेको औडेमा पैसा सक्छ अन्त घन्टा पैसा एक्लै हिँड्दा त कति पैसा सक्छ मेरो झन् साथी पनि ल्याएर आयो भने झन् गर्लफ्रेन्ड पनि बनायो भने झन् कति पैसा सक्ने रहेछ त्योभन्दा बेसी यहाँ खोला हेर्छु यसो मान्छेहरू भेट्यो नि जिस्काइदिन्छु नभए चाहिँ एक्लै हिँडेको हिँडेको कहाँ गएको के गरेको मलाई पनि थाहा छैन है देख्दै गरेर चाहिँ हाम्रो एथलिट ग्राउन्ड हो होइन खेलगाउँ यहाँनिर पनि ग्राउन्ड बनिँदैछ मजाले अब के बनिन्छ के हुन्छ यहाँ अब एथलिटहरू आउनु सक्छ ममा हेर बिहान बिहान कुद्छु क्रिकेट खेल्दा पनि हुन्छ क्रिकेटकै बनाउँछ होला ग्राउन्ड त अब साइड साइडमा यसो रनिङहरू गर्छु जग्गा ट्र्याकहरू छ अब बनिँदैछ आज उदी त यहाँको अलमोस्ट 30% जस्तो काम भइसकेछ अब यहाँनिर चाहिँ आएर कुन दिन आएर क्रिकेट म्याच हेरेर हुने रहेछ सिक्किममा क्रिकेट त बढेर जाँदैछ नि त होइन फुटबल चाहिँ मासिनु भएन नि फेरि होइन अहिले एसपिएलले झन् फुटबल त अहिले झन् कहाँ पुऱ्याइदिएको छ सिक्किममा अहिले मलाई त म त खेल्नु थालिन्छ आजकल खुट्टाहरू आफै हल्लिँदैछ त्यही कारणले भन्छु हाम्रो आउने यहाँ विराट कोहलीहरू हुन्छ जस्तो लाग्दैछ यहाँ अब हाम्रो यहाँबाट पनि सिक्किमबाट पनि विराट कोहलीहरू जस्तो प्लेयरहरू निक्लिन्छ होला नि होइन गाइस अब चाहिँ म यहाँ आइपुगिसकेँ अब बिस्तारै कहाँ बुझ्छु फुटबलको कुरा गरेको फुच्चीहरू फुटबल बोकेर आइरहेको छ छ नि फुटबल लभर त किन भन्दा म पनि त हो यो भाइहरूले गर्छ क्या कुछ रोनाल्डो मेसी पनि सानोदेखि यस्तो बल नबोकेको त कहाँ तिनीहरू रोनाल्डो मेसी हुन्छ त यस्तैदेखि आएको होला नि फुटबल मात्रै बोकेर हिँड्छ तिमीहरू गुड पनि आइपुग्यो होइन अब घुमघाम पारेर यताउता गएर हल्ला गरेर आज बढी पनि छैन रहेछ बढेपछि बढी बजार गएको होला अब यहाँ चाहिँ खानाको मेलोमा यसो गर्नुपर्ने छ भात सात धुनुपर्ने छ किनभने अन्जली अलिक बिमार छ हिजो आज किन बिमार भएको अब के भएको बिमार त भयो नि त बिमार भएर बिमार त्यसको अपडेट पनि आउँछ एक दिन अब चाहिँ हामी चाहिँ यहाँ खाना धुनेवाला छ पदमपर लास्ट टेक चाहिँ उनीहरूको भिडियोको यिनीहरू पर छ हो अब म चाहिँ आज मेरो भिडियो यहीँ छोडिदिन्छु है तपाईँहरूले यो भिडियोमा पनि 1,00,000 लाइक चाहिँ पुऱ्याइदिन्छ भनेर आशा छ अन्त मेरो 50K पुग्यो भने चाहिँ तपाईँहरूको लागि सरप्राइज छ है होइन हेर्दै जानु अब तपाईँहरूले माया गरिदिँदै चाहिँ छिट्टै 50K पनि पुग्छ जस्तो लाग्दैछ मलाई होइन तपाईँहरूले यसरी माया देखाइदिँदा एकैछिनमा पुग्छ नि त अन्त तपाईँहरूले एकैछिनमा पुगाइदिँदै फेरि म फेरि दुई छिनमा के गरी पठाउँछु नि फेरि ल त गाइस बाई बाई।